जथाभावी रहेका तारका कारण जोखिम बढेको भन्दै काठमाडौँ महानगरपालिकाले अव्यवस्थित तारलाई व्यवस्थित बनाउने घोषणा गरेको एक वर्षभन्दा पनि बढी भएको छ। यति मात्र होइन, महानगरपालिकाको योजनालाई तत्कालीन सञ्चार मन्त्री मोहन बस्नेतले समेत होस्टेमा हैसे गरे। अर्थात् सडकमा रहेका अव्यवस्थित तारलाई हटाउनका लागि तत्कालीन मन्त्री बस्नेतले मातहतका निकायलाई निर्देशन पनि दिए। तर महानगरपालिकाको योजना र मन्त्रीको घोषणाले लामो समय लिँदा पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका अव्यवस्थित तार अहिले पनि यत्रतत्र छन्। घोषणाका केही दिन काम भए जस्तो भए पनि टेलिकम विभिन्न केबल व्यवसायी तथा विद्युतका तार व्यवस्थित नहुँदा त्यसबाट निस्केको जोखिम तर्न सकेको छैन। अर्थात् यत्रतत्र छरिएका तारमा सर्वसाधारण अल्झिने, तारहरू एक अर्कामा टाँसिएर आगो लाग्ने जस्ता खतरा अझै कायमै छ। यो हामीलाई यो तारले गर्दाखेरि हामीलाई हिँडुट गर्न धेरै समस्या भइरहेछ। यसले सरकारले अब छिटोभन्दा छिटो यो काम चाहिँ अब सम्पन्न गर्नु पर्यो। तारले जथाभावी अलपत्र परेको छ होइन, अब बाटोमा हामीलाई हिँड्न पनि गाह्रो हुन्छ अनि यसले गर्दा अब आगो लागेको समस्याहरू पनि बढिरहेको छ। अव्यवस्थित तारका कारण सर्वसाधारण जोखिममा परिरहँदा यसको व्यवस्थापन गर्ने जिम्मा पाएका निकायहरू भने एक अर्काको दोषारोपणमा उत्रिएका छन्। तत्कालीन बेला नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण, काठमाडौँ महानगरपालिका लगायतका सङ्घ संस्था मिलेर अव्यवस्थित तारको व्यवस्थापन गर्न सुरु गरिए पनि अहिले यिनै निकायबीच समन्वय अभाव देखिएको छ। काठमाडौँ महानगरपालिकाका अनुसार अव्यवस्थित तारकै कारण गत महिना त्रिपुरेश्वर, लैनचौर, थापाथली लगायतका स्थानहरूमा आगजनी र दुर्घटना भएको छ। तर महानगरपालिका यसको दोष भने नेपाल दूरसञ्चार प्राधिकरणलाई दिएर पन्छिरहेको छ। नेपाल टेलिकमले अव्यवस्थित तारहरू हटाइदिने, हटाएर जब सडकमा खस्छ, सडकमा खसेपछि काठमाडौँ महानगरपालिकाले त्यसलाई गन्तव्यतिर त्यसलाई विस्थापन गर्ने भन्ने थियो। सोही बमोजिम जहाँ जहाँ काटिएको छ हामी गरिरहेछौँ। 53 पनि एक दुई दिनदेखि प्लस हुँदैछ। यता कतै कतै काटेको मैले लैनचौरतिर देखिरहेको छु, यता बालुवाटार एरियातिर देखिरहेको छु, यता काटेको हामी उठाउने क्रममै छौँ। फेरि यो ढिला सुस्ती टेलिकमबाट किन भयो सम्बन्धित निकायलाई सोद्धा भेटर होला कि। नेपाल दूरसञ्चार प्राधिकरण भने अव्यवस्थित तारका कारण निम्तिएको समस्या समाधानका लागि जमिन मुनिबाट तारलाई बिछ्याउने लगायतका योजना बनाउन व्यस्त भएको बताउँछन्। प्राधिकरणका अनुसार यस्तो योजनालाई छिट्टै कार्यान्वयनमा ल्याइनेछ। राष्ट्रिय रूपमा एउटा निर्देशिका पहिला ल्याउने नेपाल सरकारले, त्यसको तयारी चाहिँ हामीले अब केही महिनामा हामी त्यो टुङ्ग्याउने हाम्रो विश्वास छ। त्यसपछि राष्ट्रिय रूपमा त्यो निर्देशिका पास भइसकेपछि त्यो मापदण्ड बमोजिम सकभर तारलाई कम युज गर्ने र अन्डरग्राउन्ड डक्टिङ गरेर सियर्ड मोडालिटीमा, पूर्वाधार सहप्रयोग मोडालिटीमा पछिल्लो नवीनतम प्रविधि प्रयोग गरेर सहरलाई सौन्दर्य कायम हुने गरेर, वातावरण संरक्षण हुने गरेर दूरसञ्चार सेवा प्रवाह गर्नको लागि हामी उचित वातावरण मिलाउने हाम्रो तयारी छ। विभिन्न समयमा अनेकौँ नीति नियम र योजनाहरू बने पनि त्यसलाई उचित ढङ्गमा कार्यान्वयन गर्न नसक्दा यस्ता समस्याले विकराल रूप लिँदै जान थालेको छ। यसर्थ मुलुकको राजधानीको सुन्दरतासँग समेत जोडिएको यो विषयलाई सरकारवाला निकायबाट तत्कालीन सम्बोधनको खाँचो देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा राकेश बाडेका साथ सोनी शाही, काठमाडौँ।